हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल आउट टेक्निकल नलेजमा। म सबिन आज पनि एउटा नयाँ टपिक लिएर आएको छु। हजुरहरु पनि नयाँ युट्युबर हुनुहुन्छ र युट्युबको थम्बनेल कुन एपबाट बनाउँदा राम्रो होला भन्दै खोज्दै हुनुहुन्छ या सोच्दै हुनुहुन्छ भने यो भिडियो हेर्नु। यो भिडियो हजुरहरुको लागि हो। यो भिडियोमा म कुन एपबाट थम्बनेल बनाउँदा राम्रो हुन्छ र कसरी बनाउने भन्ने बारेमा म हजुरहरुलाई बनाएर देखाउने छु। हजुरहरुले त्यही अनुसारले आफ्नो नयाँ युट्युबको थम्बनेल बनाएर हाल्न सक्नुहुनेछ। जति पनि युट्युबरहरु हुनुहुन्छ उहाँहरुले प्राय थम्बनेल यही एपबाट बनाउनुहुन्छ। म हजुरहरुलाई यो भिडियोमा थम्बनेल बनाएर देखाउने छु। हजुरहरुले पनि त्यही अनुसारको बनाउनु होला। साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेलको आइकन अल गरिदिनु होला। ल भिडियो ढिलो नगरी भिडियो सुरु गरौँ है त। प्ले स्टोरमा गएर पिक्सल्याब भन्ने एउटा एप छ। पिक्सल्याब डाउनलोड गर्नुस्। मेरो डाउनलोडै छ। हजुरहरुले पिक्सल्याब डाउनलोड गर्नु होला। यो थम्बनेल बनाउनको लागि एकदम राम्रो एप हो। यसलाई ओपन गर्नुस्। यहाँ दिएको 3 डट माथि 3 डट दिएको छ, त्यसमा क्लिक गर्नुस्। यहाँ 5 नम्बरमा दिएको छ इमेज साइज, त्यसमा क्लिक गर्नुस्। हो कस्टममा क्लिक गर्नुस्। यहाँ तल भनेको छ युट्युब थम्बनेल, त्यसमा क्लिक गर्नुस्। यसलाई ओके गर्नुस्। अब यसलाई डिलिट गरिदिनुस्। अब तल हाम्रो त्यसमा गएर थम्बनेलको कलर चेन्ज गर्नुपर्ने हुन्छ। नभए यहीमै गराउँदा नि हुन्छ। हजुरहरुले कलर चेन्ज गर्दा नि हुन्छ। मेरो ग्यालेरीको मैले एउटा कलर राख्छु ब्याकग्राउन्ड। हजुरहरुले आफ्नो कलर राख्न सक्नुहुन्छ। अब यसलाई एड गरौँ, प्लस गरेर टेक्स्ट यसमा लेखौ। अब थम्बनेल बनाउने हो, त्यही भएर म त्यही लेखौ हाउ टु। र टेक्स्टलाई काटेर हाउ टु मेक। अब ओके गरौँ यसलाई। यहाँ तल हल्का सार्दै गएपछि यसको टीटी लेखेको छ, टेक्स्ट साइज। यसलाई हल्का ठुलो गरौँ, त्यसपछि ओके गरौँ। यहाँबाट कलर चेन्ज गर्न मिल्छ। कलरमा गएर यहाँ एबी लेखेकोमा फन्ट चेन्ज गर्न मिल्छ। मैले यहीँको फन्ट हाल्ने छु। हजुरहरुले आफ्नो फन्ट छ भने हाल्न सक्नुहुन्छ, नभए यहीँबाट धेरै छ चेन्ज गरेर हाल्न सक्नुहुन्छ हजुरहरुले। म हजुरहरुलाई खाली देखाउनको लागि गराएको हो। अब यसमा स्टक राखौँ हल्का। यसलाई ओपन गर्नु, इनेबल गर्नुस्। एउटा कलर राख्न सक्नुहुन्छ यसमा। राखेर यसलाई ओके गर्नुपर्ने हुन्छ। यसलाई हजुरहरुले साइडमा मिलाएर आफूलाई कहाँनिर राम्रो हुन्छ त्यहाँ मिलाएर राख्न सक्नुहुन्छ। हजुरहरुले पहिला फोटो राख्दा नि हुन्छ, लेख्दा पनि हुन्छ। पोजिसनमा क्लिक गरेर हजुरहरुले यसलाई तल माथि जता मन लाग्छ त्यता सार्न पनि सक्नुहुन्छ। माथि प्लसमा क्लिक गरेर फ्रम ग्यालेरी गर्नुस् र एउटा फोटो हाल्नुस्। हजुरहरुले लेखेर हाल्दा नि हुन्छ, फोटो हालेर हाल्दा नि हुन्छ। यसलाई क्रप गर्न मिल्छ। काटेर जति चाहिने हो त्यति मात्रै राखेर अरु नराख्दा पनि हुन्छ। यो चाहिँ मैले खाली हजुरहरुलाई देखाउनको लागि गरेको हो। हजुरहरुले आफूलाई त्यो अनुसारले चाहिए अनुसारले गर्दा हुन्छ।
यसलाई साइडमा मिलाएर राखौँ हल्का। अब फेरि प्लसमा क्लिक गरेर टेक्स्ट गरौँ, लेखौँ। यसलाई काटेर यसमा थम्बनेल लेखौँ। थम्बनेल ओके गर्नुस्। यसको पनि साइज बढाउनुस् हल्का। यसमा कलर राख्नुस्। ब्ल्याकै राम्रो देखिएको छ र मैले ब्ल्याकै राख्छु। हजुरहरूले आफ्नो मनको राख्दा हुन्छ। यो हल्का फन्ट चेन्ज गरौँ। हजुरहरूको मोबाइलमा फन्ट छ भने त्यो एड पनि गर्न सक्नुहुन्छ। टेक्स्ट गरेर तल फेरि लेखौँ। एडिटको त्यसमा क्लिक गरेर फेरि यसलाई लेख्नु। यसलाई काटेर इन लेखेर यसलाई एड गर्नु। फेरि साइज बढाऊ हल्का। यो खाली हजुरहरूलाई देखाएर सजिलो हजुरहरूलाई गर्नको लागि देखाएको। सजिलोको लागि यस्तै गर्नुपर्छ भन्ने छैन। हजुरहरूको मनको गर्न सक्नुहुन्छ। हल्का यसलाई यता सारो हल्का फन्ट हालौँ यसमा। स्टक इनेबल गरेर व्हाइट राख्नुस्। व्हाइट राम्रो देखिन्छ ब्ल्याकमा चाहिँ हैन। हजुरहरूले जे राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ आफ्नो एमा त्यो गर्नको लागि थम्बनेलमा पनि स्टक राखौँ। स्टक नराखेको रहेछ। यसलाई ओके गर्नुस्। अब फेरि टेक्स्ट गरौँ। माथि प्लसमा क्लिक गर्नुस्। टेक्स्ट गरेर तल हल्का राइट सार्नुस्। त्यो पेनको चिन्हमा गएर फेरि एडिट गर्नुस्। यसलाई काटेर अब यसमा 2020 लेखौँ। के अरे 2022 सरी 2022 लेख्नुस्। यसलाई टेक्स्ट बढाऊ हल्का ठुलो गरौँ। यसको कलर चेन्ज गरौँ। ब्ल्याक डार्क हुन्छ, राम्रो देखिन्छ। यसको पनि फन्ट चेन्ज गरौँ। यसमा ब्याकग्राउन्ड पनि कलर राखौँ। यसमा अलि ब्याकग्राउन्ड राख्दा राम्रो देखिन्छ। हजुरहरूले नि चाहिँ राख्दा नि हुन्छ, नराख यो चाहिँ राख्यो भने राम्रो देखिन्छ। त्यसैको लागि बनाएको होइन। हजुरहरूले नराख्दा नि हुन्छ। हजुरहरूले आफ्नो मनले गर्नु होला। यो चाहिँ हजुरहरूलाई मैले देखाउनको लागि मात्रै गराएको हो। यसलाई ओके गरिदिउँ। यसमा हल्का पोजिसन चेन्ज गरौँ। यसलाई हल्का पछाडि सारौँ। हल्का मिलाएर राख्यो भने राम्रो देखिन्छ। हल्का यिनलाई पनि फोटो अलिक टाढा, फोटोलाई पनि ठिक्कै ठाउँमा। माथि देखिएको मेमोरीको आइकनमा क्लिक गरेर फोटोलाई सेभ गर्न सक्नुहुन्छ। सेभ फोटो, सेभ एज प्रोजेक्ट पनि लेखेको छ। सेभ फोटोमा क्लिक गरेर
कस्टममा क्लिक गर्नुस् र यसलाई अल्ट्रा गर्नुस् हाई क्वालिटीको भन्दा नि अल्ट्रा धेरै राम्रो हुन्छ यसलाई सेभ टु ग्यालेरी गर्नु होला हल्का एड आएर डिस्टर्ब गरे यसलाई हटाइदिउ यसरी हजुरको फोटो सेभ गरिन्छ अल्ट्रा हाई क्वालिटी भन्दा नि अल्ट्रामा एकदम माथि सेभ एज प्रोजेक्ट गरेर हजुरले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ केही लेखेर यो एपबाट हजुरहरूले यसरी हाई क्वालिटीको युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि हजुरहरूको साथीहरू जो नयाँ युट्युबरहरू हुनुहुन्छ उहाँहरूले यस्तै बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोहरू उहाँहरूलाई पनि सेन्ड गरिदिनु होला र उहाँहरूले पनि सजिलै इजी तरिकाले यही एपबाट आफ्नो युट्युबको थम्बनेल बनाउन सक्नुहुनेछ